हामी यही खोलामा छौँ भन्नुपर्छ, निशाने खोलामा, र एकजना दाई फेरि पनि जोडिनु भएको छ, म उहाँसँग पनि कुराकानी गर्छु। दाई नमस्ते। नमस्ते भाइ। यहाँको शुभ नाम? हजुर, म दिनेश राई, धरान 18 हो यहाँ मेरो घर चाहिँ, धरान 18 मेरो पुर्खौली भोजपुर। जस्तो आज तपाईँ यहाँ भेटिनु भएको छ होइन, साङपाङ राईको पानी खुवाउने अभियान छ जुन धरानवासीलाई, होइन, तपाईँ यहाँ कसरी जोडिनु भयो? हजुर, म चाहिँ हर्को साङपाङसँग अहिले लगभग जोडिएको 7-8 जस्तो भयो। हामी यही अभियान, यही पानीको अभियानमा हामी एकसाथ भएका थियौँ। हजुर, त्यसो गर्दै गर्दाखेरि अहिले जब हाम्रो यो स्थानीय चुनाव भयो, उहाँ त्यसमा चाहिँ यसमा सिलेक्ट हुनुभयो, इलेक्टेड हुनुभयो, त्यस पछाडि अनि हामी यो पानीमा सुरुको दिनदेखि हामी चाहिँ यसमा लागि परेका छौँ। अहिलेसम्म म अहिले यो पानीको अभियानमा जम्मा 6 महिनामा 16 दिन अब्सेन्ट छु। 16 दिन नियमित आउनुभयो? नियमित नियमित छ। तपाईँले हामीसँग पिरो स्ट्रिम छ, त्यसमा हेर्दा पनि हुन्छ। 16 दिन चाहिँ म किन यसरी साथ दिनु मन लाग्यो दाइलाई, उहाँको कामलाई कसरी हेर्नु? हजुर, म उहाँको कामलाई चाहिँ हामी धराने जनताले यसरी सोचेका छौँ, यसरी हेर देखाएका छौँ कि उहाँले एउटा उहाँको विचार जनता धरान जनतालाई पानी खुवाउनुपर्छ र भ्रष्टाचारको विरुद्धमा हामी बोल्नुपर्छ भन्ने उहाँको मूल नाराका साथ हामी अगाडि बढेका छौँ। उहाँको निर्देशन, उहाँको अगुवाईमा हामीले अहिलेसम्म आयौँ र अहिले जो पानीको काम पनि हुनु सिद्धाउनु लाग्यो अब उहाँकै अगुवाईमा, र यो काम उहाँकै विचारले विमर्शले गरियो र हामी उहाँकै आज्ञामा चाहिँ गर्दैछौँ। कामप्रति सन्तुष्ट हुनुहुन्छ? हजुर, कामप्रति सन्तुष्ट छौँ। अहिले अलिकति केही कुरा जोड्न चाहेँ, पार्टीको कुरा जोड्नु, पार्टीको साथीहरूलाई मैले के भन्न चाहेँ भने, मैले धेरै पटक भनि पनि सकेको छु, धरानमा यी विभिन्न एबिसी पार्टीको साथीहरूले भन्नुहुन्थ्यो हर्को साम्पाङले कसरी पानी खुवाउँदो रहेछ हेरौँ त, म के अरे असोज कार्तिक लागोस् हामी हेर्छौँ त्यहाँदेखि यिनीहरूले कसरी पानी खुवाउँछ, धरानमा कसरी सम्भव छ पानी खुवाउने भनेर भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, अहिलेसम्म खुवाछौँ हामीले 5-6 ठाउँबाट खोलाबाट पानी जोडेर, धरानमा 20 वार्ड छ, 20 वार्डले पानी होइन, त्यहाँ 13 14 वार्डले पानी खाइरहेको छ र उहाँहरूले पनि खानु हुँदैन, जो ती एउटा गफ लाउनुहुन्थ्यो, हावादारी गफ लगाएर बस्नुहुन्थ्यो, उहाँहरूले पनि खानु हुँदै होला र उहाँको ओडाका ओडावासीले पनि खानु हुँदै होला, तर उहाँले चाहिँ एक दिन जाने यहाँ चाहिँ श्रम गर्नुपर्छ, श्रम गर्नु जानुपर्छ भनेर आउनु भएन, यसमा चाहिँ हामीलाई दुःख लाग्यो है। र उहाँहरूलाई यही भन्न चाहन्छु मैले, यही मिडिया मार्फत उहाँहरूले सिक्नुपर्छ, उहाँहरूले के अरे जनताको मर्म बुझ्नुपर्छ र फेरि अगाडि बढ्नुपर्छ भने जनतासँग एकसाथ भएर फिल्डमा लागि पर्नुपर्छ। जस्तै अहिले हाम्रो मेयर हर्क साम्पाङ विभिन्न उपमहानगरपालिका पालिकाको मेयरहरू अहिले सुकिला मुकिला भएर के अरे हिँड्नु भएको होला, हिँड्नु भएको तपाईँले पनि देख्नुहुन्छ र कतिपय अन्य मिडियाहरूले पनि देखिरहनु भएको छ र जनता पब्लिकले देखिरहेको छ। अहिले मेयर हाम्रो हर्क साम्पाङलाई हेर्नु भयो भने भेडा जस्तो कुरै कुरो भएर अहिले त्यहाँ भेट्नुहुन्छ तपाईँहरूले, अहिले यही खोलामा कति सरल सादगी हजुर भएर हिँड्नु भएको छ, तर उहाँलाई कुनै सरोकार छैन, काम मात्रै छ, काम छ। उहाँको जुत्ता फाटेको हेर्नुहोस् तपाईँले देख्नुहुन्छ, उहाँको ट्राउजर फाटेको उहाँलाई मसल छ। कतिपयलाई त मेयरहरूलाई त त्यसरी हिँड्न लाज लाग्छ, हजुर लाज लाग्छ, लाज लाग्छ लागिरहेछ। यो विशेष गरेर पार्टीबाट गएको साथीहरूलाई त्यस्तो लाग्दो रहेछ भन्ने हामीले मेयर भन्ने साथी सुकिलो मुकिलो हुनुपर्छ, झन्डा हल्लाउनुपर्छ, गाडी कुदाउनुपर्छ, होइन, सान देखाएर हिँड्नुपर्छ भन्ने थियो आम बुझाइ, हजुर त्यो बुझाइ नै परिवर्तन भयो। हजुर, त्यो चाहिँ अब बुझाइ यसरी नै परिवर्तन गर्नुपर्छ, अहिलेको लागि चाहिँ धरानबाट सुरु भयो यो परिवर्तनको लागि चाहिँ हामी यसरी भन्न चाहन्छौँ। जस्तो दाइ भनेपछि अलिकति यो दलका नेताहरूले आजसम्म जसरी देशलाई झन् अधोगतितिर लगिरहेका थिए, दलबाट अब विकास सम्भव नभएकै हो त, दलका नेता कार्यकर्ताबाट अब भनेपछि स्वतन्त्रहरूले नै देश बनाउँदो रहेछ, आफ्नो ठाउँ बनाउँदो रहेछ भन्ने म्यासेज हो यो, अथवा के भएको हो यो? हजुर, यो चाहिँ तपाईँहरू मिडिया कर्मी, देशको राष्ट्रको एउटा चौथो अङ्ग हो, तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँले रेकर्ड गरिराख्नु छ, खिचिराख्नु भएको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरूले नै हाम्रो मिडिया मार्फत नै हाम्रो के अरे विभिन्न ठाउँमा विभिन्न पब्लिकहरूले विभिन्न कुना कुनामा गएर हेर्ने यही मिडिया मार्फत हो। त्यसै कारणले गर्दा अहिले दलका साथीहरूले, दलका नेताहरूले विकास गर्ने भएदेखि योभन्दा अहिलेसम्म 40-45 वर्ष भयो होला, काङ्ग्रेसले पनि, माओवादीले 17-18 वर्ष भयो होला, एमालेको त्यस्तै भयो, एबिसी 20 वर्ष भयो होला, त उहाँहरूले खै हिजो यहाँ के अरे यहाँका नेता दलका नेताहरूले भन्थे हामी धरानमा पानी खुवाउँछौँ, कोसीको लिएर चाहिँ खुवाउँछु भनेर भन्दै थिएँ चुनाव हुनुभन्दा पनि, यो अहिलेको चुनाव हुनुभन्दा पहिला एक दिन, तर उहाँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले के अरे 27-28 वर्ष धरानमा शासन गर्नुभयो, अहिलेसम्म पानी खोइ तपाईँले किन देख्नु भएन,
किन त्यही हरेक साल तपाईँहरू आउनुहुन्छ, हरेक पाँच वर्षमा आउनुहुन्छ तपाईँहरू, किन त्यही एउटा पानीको धरानको लागि पानीको एजेन्डा म पानी खुवाउँछु भनेर चाहिँ खोक्दै आउनुहुन्छ? आश्वासनमा दिनुभयो तर कहिले पनि पुरा गर्नु भएन, पुरा गर्नु भएन। तर यहीँ आएर एकजना शीर्ष नेताले, पार्टीको शीर्ष नेताले त तपाईँहरूले गलत मान्छेलाई जिताउनु भयो, अहिले टाउको बनाएर के गर्नुहुन्छ भन्नुभयो नि त उहाँ। हजुर, यो चाहिँ म उहाँलाई चाहिँ के भन्छु, हाम्रो शीर्ष नेता एउटा देशको प्रधानमन्त्री चलाए प्रधानमन्त्रीसँग गरिसकेको भइसकेको मान्छे, हाम्रो बाउ जस्तो मान्छे हो, राष्ट्रको बाउ हुँ उहाँ। कि तपाईँहरूले बाटो बिराउनु भयो हो हर्क साङपाङलाई जिताएर? होइन, उहाँको भनेर प्रस्तुति त्यो थियो, तर त्यो चाहिँ उहाँलाई लाज राख्नुपर्छ है। उहाँ यत्रो देशको, हाम्रो बाउ एउटा देशलाई कमान गरिसकेको मान्छेले त्यस्तो मैले के बोल्नुपर्छ के बोल्नु पर्दैन भनेर उहाँले चिसो गरेर बोल्नुपर्ने हो। तर उहाँ चाहिँ त्यो हावादारी गफाडी चिन्ने भएर विभिन्न कुरा कसलाई के भन्ने, उहाँ भनेको एउटा देशको जुन प्रधानमन्त्री गरिसकेको मान्छे हो, उहाँले त एउटा विचार पुऱ्याएर बोल्नुपर्छ। आज धराने जनताले मेयर हर्क साङपाङलाई नचुनेको भयो, आजको 50 वर्षमा यहाँ पानी आउने थियो, म तपाईँहरूलाई लेखेर दिन्छु। तर 5 महिनामा सम्भव हुँदैछ? हजुर, 5 महिनासम्म भयो, हर्क साङपाङले गरेर देखाउनु भयो, तर यहाँ दलका साथीहरूले भने देखाउनुहुन्न थियो, देखाउनु भयो, देखाउनु हुन्थ्यो भने यदि अहिले 27-28 वर्ष जम्मा 33 वर्ष उमा 27-28 वर्ष उहाँले चलाउनु भएको कुरा हो। उहाँले भने जस्तो धराने जनतालाई हर्क साङपाङलाई जिताएर पछुतो भयो भन्ने जस्तो छैन, तपाईँ सन्तुष्ट हुनुहुन्छ? हामी 100% सन्तुष्ट छौँ उहाँको विचार, उहाँको भावना। तपाईँहरूले पनि हेर्नुहोस्, अहिले धरानमा मात्रै होइन, यो नेपालमा मात्रै होइन, हर्क साङपाङको विचारलाई र उहाँको प्रस्तुतिलाई ओल्डले हेरिरहेको छ हो। तपाईँहरूले, तपाईँहरू मिडियाहरू हो, तपाईँहरूलाई थाहा छ, हामीले धेरै कुरो तपाईँहरूको बारेमा भन्न जरुरी मिल्दैन। के सिक्नुपर्छ दाइ त्यसो भए धरानका मेयरबाट, अरू मेयर, रानी दलका शीर्ष नेताहरूले, पार्टी कार्यकर्ताले, आम पब्लिकले के सिक्नुपर्छ उहाँबाट चाहिँ? हजुर, अब मलाई यी दलका नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले अब देशमा परिवर्तन गर्नुपर्छ भने, देशलाई परिवर्तन ट्र्याकमा ल्याउनुपर्छ भने, यी हर्क साङपाङ मेयर हर्क साङपाङबाट सिक्नुहोस्, उहाँले के गर्नु, जनतासँग प्रत्यक्ष रूपमा जोडिएर के गर्नुहुँदैछ, यो कुराहरू तपाईँहरूले सिक्नुहोला। नत्र भने तपाईँहरू अब आज एबिसी पार्टी पत्ता साफ हुँदैछ, अहिले यही मिडिया मार्फत मैले भने, भोलि तपाईँको पनि स्थिति त नआउला, आउला है तपाईँको स्थिति, पत्ता साफ आउला, त्यति बेला के अरे तपाईँहरू पछुताउनु नपरोस्, त्यो नआओस्। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले के भन्छु भने, सिक्नुहोस् र यसरी गर्यो भने देशमा हुँदो रहेछ, लागि पऱ्यो भने हुने रहेछ भन्ने कुरो मेसेज चाहिँ धरानबाट मेयर हर्क साङपाङले दिनुभएको छ। र यो कार्यहरू, यो चाहिँ यस्तो कार्यहरू चाहिँ अब विभिन्न वडाका अध्यक्षहरूले सिकिसकेका छन्, जस्तै यहाँ 12 क्षेत्र भन्छ, यहाँ पनि एउटा काम, यो मेयर हर्क साङपाङ अभियानले खाने पानीकै काम राम्रो भएको छ, त्यो गर्नुभयो, त्यस कारणले उहाँहरूले त्यो सुरु गर्दा हामी सक्सेस भयौँ। यो 3 करोडको उ थियो बजेट, ठेका लगाएकोमा 3 करोड जान्थ्यो, तर हामीले यतिमा सक्यौँ भनेर अस्ति उहाँ एउटा हामीले खबर न्युज तपाईँ मिडिया मार्फत हामीले सुन्ने त हो। त्यस कारणले गर्दा मिडियालाई मैले के भन्छु भने, तपाईँहरूले हामी राम्रो कामलाई, नराम्रो कामलाई तपाईँहरूले देखाइदिनुहुन्छ, त्यसै कारणले आज धरानमा मेयर हर्क साङपाङ लगायतका टिम र धरानेवासी यो सफल हामीले मात्रै गरेको होइन, तपाईँहरू मिडिया मार्फत तपाईँहरूले विभिन्न ठाउँ ठाउँमा पुर्याइदिनु भयो, त्यस कारणले उहाँहरूबाट हाम्रो मेयर हर्क साङपाङको काम देखेर उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, श्रमदान गर्नु आउनुभयो, हामीलाई सहयोग त्यत्तिकै मिलिरहेछ। हामीले यो ट्याङ्की बनाएर यो श्रमदानले मात्रै भन्छ बन्दैन, यसको लागि सोलुखुमबाट सहयोग गर्न आउनु, हजुर, यसको लागि खानु पऱ्यो, खानु खाजा खानु पऱ्यो होला, के गर्नु पऱ्यो, हामी धरानी जनताले पैसा उठाएर कति सकिन्छ, सकिँदैन। तर यही मिडिया मार्फत ती सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद, हामीले सफल बनाउनु भयो, अगाडि अब आउने कार्यहरू हामी गर्दै जाँदैछौँ। अब पानीको जो मेयर हर्क साङपाङको पानीको काम थियो, लगभग अन्तिम जस्तो भइरहेको छ तपाईँहरूलाई। अब यहाँका दलका साथीहरूले यस्तो पनि भने, दलका साथीहरूले के भने, ए मेयर हर्क साङपाङको के अरे यही पानीमा मात्रै अरू एजेन्डा छैन है, के हो भने परेन, हजुर परेन। अहिले अब तपाईँहरूले हेर्नुहोस्, अब बाटो धरानको बाटो डोजर आइसक्यो, त्यो रोलर भोलि कि पर्सि आइपुग्दैछ, त्यस कारणले गर्दा अब हामी बाटोलाई चाहिँ राम्रो बनाउँछौँ भन्ने छ, स्थानीय मिलेर बाटो बनाउँ। अब धरानमा कुनै पनि रोडको कामहरू हुन्छ भने अब ठेक्का पट्टा हुँदैन, यहाँ स्थानीय मिलेर नगरले जो सामानहरू अब प्राविधिक सामानहरू लिइदिनु भएको छ, अब हामी मिलेर रोडको कामहरू सिद्धाउँछौँ, त्यस पछाडि अन्य स्वास्थ्य शिक्षाको आउला। र यी के अरे दलका साथीहरूले औलाउनुभन्दा
पहिला तपाईँले सोचेर बोल्नु होला. तपाईँहरूले हिजो यो काम हुँदैन थियो भन्नुहुँदै अझ भइरहेको छ. तपाईँलाई शरम पनि लाग्नुपर्छ. भोलि तपाईँहरू हामीसँगै बसेर हामीसँगै एउटै ठाउँमा धरन हामी मेयरहरूको साम्बाङमा मात्रै होइन तपाईँ हामी सबैको. त्यस कारण यहाँ विकास गर्नुको लागि सबै के अरे हाम्रा के अरे जनप्रतिनिधिहरू आउनुपर्छ. र जनप्रतिनिधिहरूको पनि उपस्थिति छैन. यो चाहिँ जनप्रतिनिधि होइन पार्टी प्रतिनिधि भएछ यहाँ. त्यस कारणले गर्दा उहाँहरूलाई पनि सिक्नुपर्छ. जनप्रतिनिधि भएर आउनुपर्छ. जनप्रतिनिधि हामीले चुनेको मान्छे हो तपाईँहरूलाई. हामी रोडाको विकास गर्नुहुन्छ धरानको विकास गर्नुहुन्छ भनेर तपाईँहरूलाई हामीले के अरे चुनेको. मेयर आफै यसरी अन द स्पोट अथवा स्थल स्थलमा खट्नु भएको छ होइन ठाउँ ठाउँमा खट्नु भएको छ. उहाँहरू त्यति देखिनु भएको छैन भने उहाँहरूमा चाहिँ अलिकति ए मेयरले गरिरहेको छ हामीले किन गर्नु पऱ्यो भन्ने सोच आएको के होला. होइन यो चाहिँ त्यस्तो सोच भन्दा पनि उहाँ चाहिँ पार्टी प्रतिनिधि पार्टीको प्रतिनिधि भएर उहाँको माथि दलको त कोटे पैसा बसामै फुर्सद होइन होला. हजुर होइन काम के गर्ने होइन बैठक साइटो भन्यो तल भत्ता पताउने हजुर. त्यहाँदेखि उनीहरूले त्यो सिक्वेन्स मिलाउनु पऱ्यो नि त कहाँ के गर्ने कसो गर्ने भनेर उनीहरू मिलाएर आउँदाखेरि भागभन्दा मिलाउनु पऱ्यो. विभिन्न कुरो गर्नु पऱ्यो नि त पार्टीको त अब हेर्नु माथि सिद्धान्त हुन्छ नीति नियम हुन्छ त्यसलाई मान्दै आउँदाखेरि उहाँहरू दाइ अब हाम्रो हर्क साङ्बन राईलाई चाहिँ कतिपयले ओहो होइन यहाँभन्दा माथि अगाडि बढ्नु पऱ्यो सांसद हुनु पऱ्यो मन्त्री प्रधानमन्त्री बन्नु पऱ्यो भन्ने पनि चर्चा छ. तपाईँ चाहिँ उहाँलाई कहाँसम्म पुगेको देख्न चाहनु भएको छ तपाईँले ठ्याक्कै भन्दाखेरि कि यहीँ धरानकै मेयर भएर धरान बनाउनु पऱ्यो पहिला होइन यो धरानलाई उहाँ अहिले 5 वर्ष नियुक्ति भइसक्नु भएको छ. यहाँ त हो तर अब 5 वर्ष नियुक्ति भएपछि यहाँ 5 वर्ष पछाडि उहाँको मेरो सोच विचार होला. तर यस्तो छवि भएको मान्छे यस्तो विचार भएको मान्छेलाई चाहिँ हामीले यहाँ होइन सांसद बनाएको देशको नेतृत्व गर्न देशको नेतृत्व गर्न गरेको भए नै गर्नुभयो भने त्यसमा केही परिवर्तन हुन्छ कि भन्ने आशा चाहिँ लिएर बसेको छ. ल जाँदा जाँदै अन्त्यमा आएको छौँ. तपाईँले जुन ढङ्गले हर्क साङ्पाङको अभियानलाई समग्र उहाँको सत्कर्मलाई साथ दिनुभएको छ हामी पनि तपाईँप्रति एकदमै कृतज्ञ छौँ होइन. तपाईँको यस्तो साथ सहयोग अझै पनि बढिरहोस् आगामी दिनहरू बढिरहोस् यही कामना गर्छौँ. जाँदा जाँदै केही भन्नु छ हर्क साङ्पाङलाई सुझाव सल्लाह अथवा तपाईँको यसरी अगाडि बढ्दा अझै राम्रो हुन्छ भन्ने केही कुराहरू छ र दाइ? हजुर मेरो खास चाहिँ केही छैन. उहाँले अब जति पनि काम गर्नुहुन्छ राम्रो काम गर्नुहुन्छ राम्रो र नराम्रो काम गर्नेलाई उहाँले झकझकाइ राख्नुहुन्छ र यो काम गर्नु हुँदैन भनेर भन्नुहुन्छ. त्यस कारणले गर्दाखेरि यो काम यसरी नै अगाडि निरन्तर बढिरहोस् र उहाँलाई हामीले साथ दिइरहन्छौँ धराने जनताले. जबसम्म उहाँले सही काम गर्नुहुन्छ तपाईँको साथ अटुट रहने अटुट रहने गलत छ भने फेरि उहाँलाई उठाउने काम पनि तपाईँहरूको हजुर हजुर त्यो चाहिँ हो. त्यस कारणले गर्दाखेरि उहाँलाई सधैँ सही बाटो लिएर अगाडि हिँडाउनुहोस्. हामी धरानेलाई अहिले हिँडाउनु हुँदैछ भोलि राष्ट्रको लागि हिँडाउनुहोस् भन्ने हामीले आशा चाहिँ लिएका छौँ. तर त्यो चाहिँ त्यति बेलै अब हर्क साङ्पाङको विचार पनि होला त्यो उमेर पनि होला त्यहाँदेखि उहाँले नेतृत्व कसरी अगाडि बढ्ने त्यो समय परिस्थितिले निर्धारण गर्छ. ल हस् धन्यवाद. थ्याङ्क यू.